गुड मर्निङ एभ्रिवान। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो आज यस अर्को भिडियोमा। म तपाईहरुलाई आज क्लास 12 को वर्कशीटको बारेमा 9 नम्बरको प्रश्न सोलुसन गर्न गइरहेको छु। हाम्रो क्लास 12 मा 10 कोलम वर्कशीट र 12 कोलम वर्कशीट हुने गर्दछ, जसमा धेरै साथीहरुको गुनासो आउने गर्दछ। 10 कोलम र 12 कोलम कसरी चिन्ने, जस्तो हामीले यसको लागि सजिलो आइडिया छ। पर्पस डिभिडेन्ड त्यसैगरी रिटर्न अर्निङ दियो भने हामीले बुझ्नु पर्दछ कि यो 12 कोलम वर्कशीट हो भनेर। जस्तो 12 कोलम वर्कशीटको हामीलाई यहाँ ट्रायल ब्यालेन्स दिएको छ। हामी प्रश्न नम्बर 9 को सोलुसन गर्न गइरहेका छौं। द ट्रायल ब्यालेन्स अफ एक्स कम्पनी लिमिटेड एज अन 31 चैत्र इज गिवन बिलो भनेर हामीले दिएको छ। त्यसैगरी अकाउन्ट टाइटल डेबिट साइड र क्रेडिट साइड गरेर दिएको छ। इक्विटी शेयर कैपिटल सेल्स पर्चेज वेजेज ग्यारेज सैलरीज फिक्स एसेट्स क्रेडिटर्स डेब्टर्स प्रिपेड इन्स्योरेन्स रिटर्न अर्निङ भनेर दिएको छ र अन्तिममा टोटल लगाएर 7 लाख डेबिट क्रेडिट बराबर गरेको छ। त्यसैगरी हामीले एडिशनल इन्फर्मेसनमा भनेको छ डेप्रिसिएसन अन फिक्स एसेट्स बाइ 10%, वेजेज आउटस्ट्यान्डिङ ₹5000, इन्स्योरेन्स प्रिपेड भनेर 8000 दिएको छ। त्यसैगरी पर्पस डिभिडेन्ड एट द रेट 10% इक्विटी शेयर क्यापिटलको दिएको छ। त्यसैगरी हामीले रिक्वायर्डमा भनेको छ वर्कशीट विथ नेसेसरी कोलम, अर्थात नेसेसरी कोलम भनेको 12 कोलम हो। अब हामी यसको सोलुसन तर्फ जान चाहन्छौं। यसको फर्मेट सुरुमा हेरौं। वर्कशीट टाइटल भइहाल्यो, त्यसपछि एजन गरेर मिति लेख्ने, त्यसैगरी पार्टिकुलर्स ट्रायल ब्यालेन्स डेबिट क्रेडिट एडजस्टमेन्ट डेबिट क्रेडिट एक्जिस्टेड ट्रायल ब्यालेन्स एटीबी भनेको एक्जिस्टेड ट्रायल ब्यालेन्स डेबिट क्रेडिट, त्यसैगरी आईएस इन्कम स्टेटमेन्ट, त्यसैगरी सीआरई चेन्ज रिटर्न अर्निङ, त्यसैगरी ब्यालेन्स सिट डेबिट क्रेडिट। अब त्यसैगरी हामी पार्टिकुलर्स त भइहाल्यो, हामी पार्टिकुलर्समा चाहिँ अगाडि दिएका टाइटलहरु लेख्नुपर्ने हुन्छ। त्यसैगरी अब हामीले सजिलो आइडिया यसको लागि हामीले फर्मेट लेख्नै पर्ने हुन्छ र हामीले हिसाबको सोलुसन गर्नुपर्ने हुन्छ। सजिलो आइडिया म तपाईहरुलाई सिकाउँछु अहिले। अब हामीले तपाईलाई ट्रायल ब्यालेन्सको बारेमा जानकारी गराउँछु। जस्तो हामीलाई क्वेशनमा दिएको ट्रायल ब्यालेन्स हामीले त्यसैगरी डेबिट क्रेडिट छुटाएर नै लेख्नुपर्ने हुन्छ। जस्तो हामीले यहाँ लेखेका छौं इक्विटी शेयर क्यापिटल 2 लाख, त्यसैगरी सेल्स 4 लाख, पर्चेज 2,95,000, वेजेस 20,000, क्यारेज 5,000, सैलरी 30,000, त्यसैगरी फिक्स एसेट्स 3 लाख, क्रेडिटर्स 50,000, त्यसैगरी डेब्टर्स 40,000, त्यसैगरी प्रिपेड इन्स्योरेन्स 10,000, त्यसैगरी रिटर्न अर्निङ 50,000 दिएको छ। र हामीलाई एडिशनल इन्फर्मेसनमा दिएको छ डेप अन फिक्स एसेट आउटस्ट्यान्डिङ वेजेज इन्स्योरेन्स प्रिपेड एक्सपायर्ड पर्पस डिभिडेन्ड। र हामीले 12 कोलम वर्कशीटमा हामीले लेख्नुपर्ने हुन्छ नेट प्रॉफिट सीडी ब्यालेन्स सीडी र अन्तिममा टोटल। र 10 कोलममा ब्यालेन्स सीडी र टोटल मात्र हुने गर्दछ। अब हामी एडजस्टमेन्टको बारेमा जानकारी गराउँछौं, जुन हामीलाई प्रश्नमा एडजस्टमेन्ट भनेर दिएको थियो। जस्तो डेप अन फिक्स एसेट्स वेजेज आउटस्ट्यान्डिङ इन्स्योरेन्स प्रिपेड पर्पस डिभिडेन्ड भनेको दिएको थियो, जसलाई हामीले अब यहाँ एडजस्टमेन्टको इन्ट्री गर्नुपर्ने हुन्छ। जसको लागि एडजस्टमेन्ट गराउन डेबिट क्रेडिटमा जस्तो डेप अन फिक्स एसेट्स त्यो हाम्रो लागि खर्च हो, डेबिट हुन्छ 30,000, त्यसैगरी आउटस्ट्यान्डिङ वेजेज 5,000 हाम्रो दायित्व यो क्रेडिट भएको छ। त्यसैगरी इन्स्योरेन्स प्रिपेड एक्सपायर्ड यो हाम्रो लागि खर्च 8,000 डेबिट भएको छ। त्यसैगरी पर्पस डिभिडेन्ड यसलाई पनि डेबिट गरेका छौं। सिधै हामीले यो बुझ्नु पर्यो कि सजिलो आइडिया पर्पस डिभिडेन्डलाई जहिले पनि 6 ठाउँमा लेखिन्छ। जस्तो एडजस्टमेन्टको डेबिट क्रेडिट, त्यसैगरी एक्जिस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट क्रेडिट, त्यसैगरी सीआरई को डेबिट साइड र ब्यालेन्स सिटको पनि क्रेडिट साइडमा आउने गर्दछ। अब हामीले जुन एडजस्टमेन्टलाई डेबिट क्रेडिट गरेका हुन्छौं यसलाई ठ्याक्कै गरेर त्यसकै माथि सम्बन्धित शीर्षकमा उल्टाउनु पर्ने हुन्छ। जस्तो हामीले 30,000 डेबिट गर्यौं यहाँ डेप्रिसिएसनलाई भने हामीले डेप्रिसिएसन माथि फिक्स एसेट्समा गएर क्रेडिट गर्नुपर्ने हुन्छ। त्यसैगरी 5,000 आउटस्ट्यान्डिङलाई हामीले क्रेडिट गरेका छौं, माथि गएर डेबिट गर्ने। त्यसैगरी 8,000 लाई यहाँ डेबिट गरेका छौं, माथि गएर क्रेडिट गरेका छौं। अब पनि म तपाईहरुलाई एक्जिस्टेड ट्रायल ब्यालेन्सको बारेमा जानकारी गराउँछु। एडजस्टमेन्ट ट्रायल ब्यालेन्समा हामीले डेबिट साइड र क्रेडिट साइड लेख्नको लागि हामीले ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो
डेबिट डेबिट जोडिन्छ, डेबिट क्रेडिट घट्छ, क्रेडिट क्रेडिट जोडिन्छ, क्रेडिट डेबिट घट्छ। हामीले यो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी एटिपीमा डेबिट साइडमा 2 लाख, यसमा जसमा एडिसनल इन्फर्मेसन केही छैन, 4 लाख यसमा पनि केही छैन, 2,95,000 यसमा पनि छैन। त्यसै गरी 25,000 यसमा छ, किनभने आउटस्ट्यान्डिङ छ। यसलाई हामीले जोड्नुपर्छ। डेबिट डेबिट जस्तो 20,000 5,000 जोड्यो 25,000 भयो। त्यसै गरी 5,000 30,000 2,70,000 यसमा पनि डेब छ, घट्यो, यो 2,70,000 भयो। 40,000 त्यसै गरी 2,000 यो पनि घट्यो, इन्सुरेन्स प्रिपेयर्डबाट एक्सपायर्ड घट्यो 2,000 भयो। त्यसै गरी 30,000 त्यसै गरी 8,000 20,000 यो चाहिँ एडिसनल इन्फर्मेसनको कुरा। एक्जिस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा छ भने डेबिट र क्रेडिटमा छ भने क्रेडिटमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी क्रेडिट साइडतर्फ पनि भइहाल्यो। अब हामीले जान्नै पर्ने र बुझ्नै पर्ने कुरा इन्कम स्टेटमेन्ट। धेरै साथीहरूको गुनासो हुन्छ हामीले इन्कम स्टेटमेन्ट कसरी छुटाउने भनेर। यसको लागि सजिलो छ, तपाईँहरूले केही गर्नु पर्दैन। र यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया योभन्दा अघिल्लो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यस डिस्क्रिप्सनमा गएर त्यसको लिङ्क ओपन गरेर तपाईँहरूले हाम्रो फाइनल अकाउन्टको भिडियो हेर्नुभयो भने अझ सजिलो हुनेछ। जस्तो हामीले इन्कम स्टेटमेन्ट जान्नको लागि फाइनल अकाउन्ट जान्न जरुरत हुन्छ, त्यसको लागि तपाईँहरूले त्यो डिस्क्रिप्सनको लिङ्कमा ओपन गरेर त्यो भिडियो हेरिदिनु होला। र इन्कम स्टेटमेन्ट हामीले छुटाउने सजिलो आइडिया छ। हामीले डेबिट क्रेडिट जस्तो डेबिटमा हामीले ट्रेन्डिङ र पिएलको डेबिटमा आउने आइटम इन्कम स्टेटमेन्टको डेबिट साइडमा लेख्ने गर्दछौँ। त्यसै गरी हामीले इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा ट्रेन्डिङ र पिएलको क्रेडिटमा आउने आइटमहरू इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा लेख्ने गर्दछौँ। जस्तो 2,95,000 हाम्रो के छ भने जस्तो पर्चेज छ, हामीले यो चाहिँ ट्रेन्डिङको डेबिटमा आउँछ, त्यसै गरी डेबिटमा लेख्यौँ। 50,000 त्यसै गरी फेरि 50,000 5,000 2,000 त्यसै गरी इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा पनि हामीले लेखेका छौँ 4 लाख। मात्र यो के छ भने 4 लाख भनेको सेल्स छ। त्यसै गरी हाम्रो डेबिट साइडमा आउने आइटमहरू भइहाल्यो। यदि एडिसनलको चाहिँ लेख्नै पर्ने हुन्छ हामीले, जस्तो डेबिटमा आउने डेब भयो, त्यसपछि एक्सपायर्ड एक्सपेन्सेस त्यो भइहाल्यो। त्यसपछि यो 7,000 चाहिँ सिडी गर्नुपर्ने हुन्छ इन्कम स्टेटमेन्टमा। यदि अब हामीले यो पनि बुझ्नुपर्छ क्रेडिटभन्दा डेबिट कम भयो भने हामीले यहाँ अन्तिममा लेखेका छौँ नेट प्रफिट सिडी भनेर। यसलाई चाहिँ क्रेडिटभन्दा डेबिटमा कम आयो भने यसलाई चाहिँ सिडी भनेर लेख्नुपर्ने हुन्छ। र यदि हामीले यसको लागि चाहिँ एउटा सजिलो आइडिया छ। फेरि हामीले यो 7,000 फेरि कहाँ लेख्नुपर्छ भन्दाखेरि हामीले चाहिँ जस्तो यहाँनिर छ 7,000 यो भइहाल्यो। त्यसै गरी यसलाई पनि लेख्नुपर्ने हामीले नजिकको नजिक र टाढाको गाडा गराएर लेख्नुपर्ने हुन्छ। त्यसको लागि सजिलो आइडिया तपाईँहरूले। र हामी अब सिआरतर्फ जान्छौँ। सिआरटी सिक्नको लागि पनि सजिलो आइडिया छ। यदि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिटमा आउने आइटम छ भने डेबिटमै लेखिन्छ। त्यसै गरी क्रेडिटमा आउने आइटम छ भने प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा आउँछ। जस्तो यहाँ हामीले देख्न सक्छौँ रिटर्न अर्निङ भनेर दिएको छ, यो चाहिँ क्रेडिटमा आउने आइटम हो। त्यसै गरी यहाँ पनि क्रेडिटमा आएको छ। त्यसै गरी यहाँ डेबिट आउने आइटमहरू 20,000 जस्तो पर्पस डिभिडेन्ड होला। त्यसै गरी 7,000 चाहिँ नेट प्रफिट सिडी भनेको चाहिँ यहाँ लेखिन्छ। र डेबिट क्रेडिट गर्ने 57,000 आयो। त्यसै गरी डेबिटमा 20,000 भयो, 37,000 पुगेन। यसलाई चाहिँ हामीले ब्यालेन्स सिडी भनेर गर्नुपर्ने हुन्छ। यसको लागि पनि अब हामीले फेरि बुझ्नुपर्ने कुरा के छ भने नजिकको नजिक र टाढाको गाडा। जस्तो नजिकको नजिक र टाढाको गाडा गरेका छौँ हामीले देख्न सक्छौँ यहाँ नजिकको नजिक टाढाको गाडा। अब त्यसै गरी हामी ब्यालेन्स सिटतर्फ जान चाहन्छौँ। ब्यालेन्स सिटको डेबिट साइडमा एसेट्स आउने गर्छ भने क्रेडिट साइडमा लाइबिलिटिज, अर्थात् हामीले ब्यालेन्स सिट भनेर डेबिट क्रेडिट नलेखेर डेबिटमा एसेट्स र क्रेडिटमा लाइबिलिटी लेख्नु पनि सक्छौँ। र डेबिटमा आउने आइटम जस्तो अब यहाँ के चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। फिक्स एसेट छ, हामीले डेब लगाएर यहाँ 2,70,000 लेख्यौँ। 50,000 40,000 2,000 त्यसै गरी 5,000 20,000 र यो नजिकको नजिक टाढाको गाडा 37,000लाई जोडेर हामीले डेबिट क्रेडिट बराबर निकाल्नु पर्ने हुन्छ। त्यसै गरी हामीले अब सबै गरिसकेपछि अन्तिममा टोटल गर्नुपर्ने हुन्छ। जस्तो ट्रायल ब्यालेन्समा 7 लाख आयो। त्यसै गरी एडजस्टमेन्टमा 63,000 आएको छ। त्यसै गरी एडजस्टेड ट्रायल ब्यालेन्समा 7,25,000 7,25,000 आएको छ। त्यसै गरी इन्कम स्टेटमेन्टको डेबिट साइडमा 4 लाख आएको छ, किनभने यो क्रेडिट साइडमा 4 लाख छ, हामीले डेबिट साइडमा 4 लाख लेख्यौँ। र कति पुगेन त्यसलाई चाहिँ नेट प्रफिट सिडी भनेर 7,000 हामीले डेबिट साइडमा लेखेका छौँ। त्यसै गरी सिआरटी अर्थात् चेन्ज रिटर्न अर्निङमा
37,000 लेखेका छौँ, डेबिट साइडमा पुगेन, जसलाई हामीले ब्यालेन्स सिडी भनेर लेखेका छौँ। त्यसैगरी यसको पनि डेबिट क्रेडिट बराबर गराएका छौँ 57,000 57,000। त्यसैगरी हामीले ब्यालेन्स सिटमा पनि डेबिट क्रेडिट बराबर गरेका छौँ 3,12,000 3,12,000। साथीहरू, हामीले इक्जाममा चाहिँ यो वर्कसिट मिल्यो कि मिलेन भनेर त्यही गर्दाखेरि नै थाहा भइहाल्छ, किनभने अन्तिममा यदि ब्यालेन्स सिट डेबिट क्रेडिट बराबर आयो भने हाम्रो हिसाब मिल्यो, नत्र हाम्रो हिसाब गलत छ भनेर हामीले बुझ्न सक्छौँ। ल त साथीहरू, मैले आज तपाईहरुलाई क्लास 12 को 12 कोलम वर्कसिट सिकाएको छु। तपाईहरुलाई कस्तो लाग्यो आजको भिडियो, त्यस्तै लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। र हाम्रो अघिल्लो भिडियो पनि त्यतिकै नै महत्त्वपूर्ण भएका कारण तपाईहरुले यो 12 कोलम वर्कसिट जान्नुभन्दा पहिला त्यसलाई चाहिँ एकचोटि हेर्नु हुन अनुरोध गर्दै आजको भिडियो म यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।